सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा र अहिले हामी चाहिँ भोजपुरदेखि इटहरीसम्मको यात्रामा छौँ। तिवारी भन्ज्याङ भन्ने ठाउँमा आइसकेका छौँ र हाम्रो टोलीहरू जम्बो टोली छ यहाँ र यो टोली हामीले गाडी रिजर्भ गरेर जाँदैछौँ। यो हाम्रो गाडी रिजर्भ गरेर हामी लाग्दैछौँ। लगभग हामी कति बजे पुग्छौँ गुरुजी? हजुर 9:30 देखि 10 बजे गुरुजीले पुऱ्याउँछु भन्नुभएको छ र हाम्रो आज केही कार्यक्रम सम्पन्न गर्ने भएकोले यही हाम्रो टिम छ। कमरेड देवजी हुनुहुन्छ, यता सोबिन तामाङ, सुनिता चामलिङ, अनि मौसम चन्द्र कमरेड, अस्मिता, विष्णु प्रसाद लैटेल लगायतको टोली छौँ र अहिले हामीले यो गाडीमा चढेर जानेछौँ। को 1J 3270 नम्बरको गाडी चढेर जाँदैछौँ। अन्तिमसम्म हेरेर साथ दिनु होला। 5:32 गएको छ बिहानको समयमा तिवारी भन्ज्याङको आसपासमा छौँ। गाइजहरू अहिले चाहिँ हामी तिवारी भन्ज्याङबाट चाहिँ यात्रा सुरु गरिसकेका छौँ। एक घन्टा लाग्दैन नि है? विराटनगर कति लाग्छ? यो बिहानीको मिरमिरे उज्यालोसँगै हाम्रो यात्रा इटहरीसम्म अगाडि बढिरहेको छ। मित्रहरू, कमरेडहरू, यो हाम्रो यो बाटो धेरै नै शास्ति बिहोरेर हिँड्थ्यौँ हामी पहिला। यो चाहिँ अहिले नेपालको मध्य पहाडी लोकमार्गमा पर्ने भएको हिसाबले अहिले चाहिँ यो पुरै पिच भइसकेको अवस्था छ र यो पिच पनि पुरै छैन। यो भोजपुर र धनकुटाको सिमाना लेगुवा घाटसम्म चाहिँ पिच भएको छ र त्यहाँदेखि पाक्रीबाससम्म चाहिँ अलिक कच्ची छ। त्यो कच्ची सडकको पनि तपाईँलाई म भरे भिडियो देखाउने छु। तम्बर पनि तर्ने हो नि। गाइजहरू यात्रा कस्तो हुँदैछ? प्रतिक्रिया पाऊँ। साथीहरू, कमेन्टहरू के हो? अघि बाल्नु छैन यात्रामा हामी छौँ। निरन्तर रूपमा हाम्रो प्रदेश नम्बर 1 को यही मिति 2078 हामी बीचमा रमाइलो पनि गरिरहेको अवस्था छ। 14 गते हुन लागिरहेको प्याउली बजार हजुर यो भोजपुरको अरुण गाउँपालिका पर्दछ। यो भोजपुरकै पूर्वी गाउँपालिका हो अरुण गाउँपालिका। धनकुटाको सिमानासँग जोडिएको गाउँपालिका पनि हो र विशेषतः तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ यो चाहिँ एउटा पूर्वमा जुन तपाईँले 3 जना बालकहरूको हत्या काण्ड यहाँबाट भएको थियो र अझै पनि त्यो हत्याकाण्डको विषयमा नेपाल सरकारले र चाहिँ अहिलेसम्म त्यसको छानबिन हुन सकेको छैन। त्यसको त्यो हत्याकाण्डको बारेमा चाहिँ जुन तरिकाले गुपचुप रहेको अवस्था छ र यो ठाउँ हो यो चाहिँ भोजपुरको प्याउलीमा नै 3 जना बच्चाहरूको चाहिँ निर्घात हत्या भएको थियो। यो चाहिँ अहिलेसम्म पनि यसको खोज अनुसन्धान भएर पनि बिचमा यसको अहिलेसम्म छानबिन हुन नसकेको अवस्था जुन तपाईँहरूले देश विदेशबाट थाहा पाउनु भएको ठाउँ यही हो र यो कुरा पनि मैले स्मरण गराउन चाहेँ। यदि तपाईँ भोजपुरको प्याउली आइसके पछाडि मिठो सनराइजको महसुस गर्न सकेका छौँ हामीले। मिठो सूर्यको उदय भएको छ। यो पारिलो घामसँगै हाम्रो यात्रा
अगाडि बढिरहेको छ निरन्तर हरेक बादल छिचोल्दै यो चाहिँ लक्कडी भन्छ तपाईँको। यो चाहिँ विशेष गरेर यो छेउछेउ रोडको छेउछेउमा भएको यो काठको टुक्राहरू यसलाई चाहिँ तराईमा लगेर यसलाई पेलेर चाहिँ प्लाइवुड बनाउने काम गरिन्छ, जुन चाहिँ घर निर्माणदेखि लिएर हरेक निर्माणको लागि चाहिँ आवश्यक पर्ने चिज हो। र विशेष गरेर यो चाहिँ भोजपुरको यो अलिकति वन जङ्गल क्षेत्र पनि अलिकति राम्रो भएको हिसाबले यहाँबाट अहिले चाहिँ यसलाई उद्योग सप्लाई गर्ने गरेको छ। यो यहाँभन्दा अगाडि सडकको जुन अवस्था राम्रो भइसके पछाडि यतातिरबाट पनि यो चाहिँ लक्कडीहरू उठाउन थालिएको र योभन्दा अगाडि चाहिँ पूर्वको सङ्खुवासभा जिल्लातिरबाट विशेष गरेर यो लक्कडी चाहिँ सप्लाई हुन्थ्यो। हामी निकै चिसो ठाउँमा थियौँ, अब भने हामी अलिक गर्मी ठाउँतिर प्रवेश गर्दैछौँ। अब यो हामी प्याउलीलाई लगभग छोड्दै चाहिँ अनि भोजपुरकै अलिकति गर्मी ठाउँ जराटारतिर हामी प्रवेश गर्दैछौँ। देख्न सक्नुहुन्छ एकदमै राम्रो छ वातावरण, एकदमै जङ्गल अनि शीतल छ। अहिलेसम्म चाहिँ केही समय पछाडि चाहिँ निकै गर्मी हुन्छ। हेर्नुहोस् रोडको साइडमा यस्तो मजाले चाहिँ यो लक्कडीहरू राखेको छ। अहिले चाहिँ हामी लगभग भोजपुरको पूर्वी जराटार भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ भोजपुरको लगभग अन्तिम गाविस पनि हो पूर्वको साबिक। यो निकै अहिले यहाँ चाहिँ व्यवस्थित भइसकेको छ, निकै विकास भइसकेको छ। विशेष गरेर यहाँको आफ्नै उत्पादन यस क्षेत्रको बदाम यहाँ विशेष गरेर पाइन्छ। अहिले चाहिँ हामी भोजपुर धनकुटाको सिमाना लेकवा घाट आइपुगेका छौँ। अरुण नदी पुल हामी अरुण नदी भोजपुर छोडेर धनकुटाको भूभागतिर प्रवेश गरिसक्यौँ। हामी अहिले धनकुटा को यो डिकुरे मुनि छौँ र यो चाहिँ हामी कच्ची सडकमा
छौँ अहिले। यो सडक निर्माणको काम भइरहेको छ तीव्र गतिमा र अहिले यो कच्ची सडक केही समय हिँड्नुपर्ने हुन्छ हामी। त्यस पछाडि हामी फेरि पुनः पिच सडकतिर आउँछौँ। हाम्रो कमरेडहरूको हालत यस्तो छ हजुर। कोही निदाइरहेको छ, कोही चाहिँ भमिट गरिरहेछ कमरेडहरू। धनकुटा डाँडा बजार चौकन्सी बिस्तारै छैन तार। अझै डाँडा तल तम्मर धोबान, तल तम्मर धोबान, ओ तल तम्मर धोबान। उकालीको चौतारीमा बसो भन्छ यो मन, धनकुटा डाँडा बजार चौकन्सी चढ्ने भयो हतार। आउँदैछ हजुर, आउँदैछ। धनकुटा डाँडा बजार पनि आउँदैछ। पाखरीबास हामी नजिक छौँ। कुइरोले ढाकिसक्यो हाम्रो सल्लाह गाडी। के हो यो साल सिसौँ खैर सबै झारेर नि त कुइरोले कालो बनाइसक्यो। अब हिमाल देख्न सक्नुहुन्छ तपाईँहरूले पारिपट्टि। यो कुन हिमाल होला? मकालो हो। मकालो र कञ्चनजङ्घा टोलाइरहेछ। यो बाटो अहिले धेरै सुधार भएछ। धेरै अगाडि हिँडेको थिएँ म र यतातिर चाहिँ एकदमै कच्ची सडक थियो र यतातिर चाहिँ हामी कहिलेकाहीँ बास बस्नु समेत पर्ने अवस्था सिर्जना हुन्थ्यो। अहिले चाहिँ सरर हिँड्न पाइने रहेछ। योबाट विकास लिएको छ, विकासको गति तीव्र बढिरहेको छ देशमा। यतातिर धेरै बसमा हिँड्दाखेरि चाहिँ बस आफै हिँड्ने र यात्रु चाहिँ पैदल हिँड्नुपर्ने अवस्थाहरू आजभन्दा 2-3 वर्ष अगाडिसम्म थियो र अहिले चाहिँ धेरै सुधार भइसकेको अवस्था रहेछ र अझै यो सुधार हुने क्रममा छ। आदरणीय दर्शक महानुभावहरू, यहाँ चाहिँ बादल लागेको रहेछ। बादल भन्दै गर्दा रामबहादुर थापा बादल बुझ्नुहुन्छ फेरि कमरेडहरू, किनभनेदेखि उहाँ पहिरो झरेको रहेछ भित्तातिरबाट, तथापि पनि सडकलाई भने अवरुद्ध गर्न सकेको छैन। निकै राम्रो खुलेको थियो योभन्दा अगाडि। अहिले चाहिँ बादल लागेको छ गाइजहरू है। तपाईँ जुन ठाउँमा रहेर जहाँबाट रहेर यो मेरो भिडियोलाई हेरिरहनु भएको छ, कृपया यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन नभुल्नु होला यो च्यानललाई। अहिले चाहिँ हामी धनकुटाको पाखरीबास प्रवेश गर्दैछौँ र यहाँ चाहिँ बाटो निकै नै खराब रहेछ। यस्तो खाल्डा र खुल्डी रहेछ। यहाँ अलिकति बनाउन सुस्त भएको हो कि भन्ने लागेको छ। यो चाहिँ अब तपाईँको ठेकेदार कम्पनीहरूले अलिकति यसलाई चाहिँ ध्यान राखेर यति हो
अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। पाख्री बासको यो बजार एरियामै चाहिँ यो अलिकति खराब देखियो, हेर्नुहोस्। बाटो चाहिँ छाम्दै हिँड्नुपर्ने रहेछ। ओ ओ ओ ओ ओ ओ ओ गुरुजी आस्ते आस्ते। ल हेर्नुहोस् हजुर, ट्र्याक्टर फसेको हो। फसेको कि राखेको यो ट्र्याक्टर फसेको हो। हामी ओर्लिनुपर्छ गुरु? म झर्छु त गुरु। होइन होइन जाउँ जाउँ जाउँ। यदि भएन भनेदेखि ओर्लिउँ होइन दाजु? तान्नुपर्छ भने तानौँ, ठेल्नुपर्छ भने ठेलौँ। बल गरौँ बल गरौँ बल गरौँ। यस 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 यस। हामी मरेर प्रयास गर्दैछौँ, किनभने हाम्रो गुरु पनि यङ स्टार हुनुहुन्छ। त्यो हिसाबले निकै कठिन खाल्डोबाट हामी उत्रेका छौँ। अगाडिको गाडी पनि मुस्किल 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 परिरहेछ। पाख्रीबास बजार लगभग चाहिँ नै मुस्किलका साथ हामी पाख्रीबासमा छौँ। उयो बुलेर निस्किनै सकेन बिचरा। आफै लिक बनाएर आएको के अन्त साउजी? जहिले त्यसो मान्छे मात्रै बोक्नु, झन्डा नबोक्नु? बोक्नुपर्छ। हाम्रो पनि झन्डा बोक्ने दिन आउँछ एक दिन। भयो होइन? लाग्यो साउजी। हामी पाख्रीबासको केन्द्रबिन्दुमा छौँ। यहाँबाट उकालो चाहिँ कता जान्छ गुरु? पाख्रीबासकै बजार हो। ए उपर जोड्छ रिङ रोड, उता सामने जान्छ। अब हामी हिलेतिर लाग्दैछौँ होइन? पुरै अब हामी हिलेतिर लाग्दैछौँ। घर त हिले हो, चाहिँदैन सम्पत्ति। त्यसका बादै क्रान्तिकारीको झन्डाहरू होइन। हामी निकै फुके ठाउँबाट उत्रेर हिलेतिर जाँदैछौँ होइन? दर्शकवृन्द, अहिले हामी धनकुटाको मुटु भन्नुपर्छ हिले बजार प्रवेश गरिसकेको छौँ। हामी के अब खाजा खाने? अब हामी खाजा खाने भनेका छौँ। खाजा खानको निम्ति हामी झरिसक्यौँ। हामी अहिले गाडीबाट ओर्लेर हिले बजारको वाइबा होटल एन्ड लज हिल न्युज रोडमा चाहिँ खाजा खानको निम्ति प्रवेश गर्दैछौँ। अब हेरौँ के छ नास्ता, त्यही खाने हो। व्यवस्थापन रहेछ गाडीबाट मार्दाखेरि अमिलो पिरो। लु को के खाने? गाइजहरू, अहिले चाहिँ हामी भित्र छिरेर खाजा खान थालिसकेका छौँ र केही साथीहरूलाई गाडीले मातेको कारणले गर्दाखेरि हामी लेमन टी खाँदैछौँ र स्पेसल यहाँ चिकन मोमो खाँदैछौँ। हामी धनकुटाको हिलेबाट खाजा नास्ता ग्रहण गरेर अहिले हामी हिलेबाट ओह्रालो लाग्दैछौँ। अब हामी डाइरेक्ट भेरेटार हुँदै यो बाटो चाहिँ प्रमित कमरेड उताबाट यो तेह्रथुम सङ्खुवासभा जाने हो। चैनपुरबाट हो बसन्तपुर हुँदै होइन आउने बाटो। र यो हिले बजार धनकुटाको एकदमै ठुलो बजार, प्रसिद्ध पर्यटकीय स्थल भएको उद्गम स्थल भएको क्षेत्र हो यो हिले बजार। र यहाँको सबैभन्दा राम्रो विशेषता चाहिँ तङबा र यहाँको सेकुवा हो, सुकुटी हो। र
र यहाँ तल तपाईँहरूले तङबा चोक देख्न सक्नुहुन्छ। हामी आइपुग्न लाग्यौँ जुन तङबाकै चाहिँ स्ट्याचु छ, एकदमै ठुलो छ त्यो तङबा चोक। तपाईँलाई म एकछिन देखाउने छु। पैसा उठाइहाल्नु पर्थ्यो क्या, हिँड्न गऱ्यो भने त खतम हुन्छ त। पुगेन भन्नु त त्यो पिच सडक भइसकेको रहेनछ अलिकति, त्यो भएर सडक विस्तार गर्ने क्रम सडक गरौँ न त्यहाँ साथीहरू घरहरू विस्थापित गरेर बनेको सडक बनाउने क्रम तयार छ। पहाडी हाइवे राजमार्गको अब महत्त्वपूर्ण स्थान भएकोले अब चोकै भएको सेन्टर भएको भोजपुर पश्चिम पूर्व भोजपुर सङ्खुवासभा तेह्रथुमको चाहिँ यो एउटा यो सङ्गम स्थल भएको हिसाबले यो अलिकति चहल पहल बेसी हुन्छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, हामी तङबा चोक आइपुग्न लाग्यौँ। क्यामेरामा हल्का तङबा देखिन थालिसकेको छ। ल हामी तङबा चोक आइसक्यौँ। हिलेको बस पार्क, हिलेको यो एकदमै सबैले आएर फोटो खिच्ने ठाउँ र यहाँ आइसके पछाडि एकपटक अवलोकन गर्ने यो धनकुटाको एउटा मुटु नै हो। यो तङबा चोक फ्रन्ट लाइनमै उभिएर चाहिँ दिनु पर्यो नि तपाईँ। यताबाट क्रस भएर जाउँ न, घुमेर दाजु। हो मैले गुरुजीलाई पनि यसरी जाउँ भनिरहेको छु यो तङबा देखाउनुको निम्ति तपाईँहरूलाई। वास्तवमा यो ठिक छ लागेको हो र तपाईँलाई। हामी तङबा चोक कटिसक्यौँ। अब हामी धनकुटा बजार प्रस्थान गर्छौँ केही समय पछाडि। बाटो पिच छैन, बन्ने क्रममा छ, आशा गरौँ चाँडै बन्छ। हुनुहुन्छ भने होइन त्यो आकाशहरूसँग आर्थिकहरूसँग। दर्शक महानुभावहरू, धनकुटाको सल्लाहकारी यो चाहिँ नेपाली गीत सङ्गीतहरूमा पनि धेरै चर्चा बटुलेको ठाउँ। यो धनकुटाको सल्लेरी सल्लाहकारी यो यही हो र यसलाई हामीले क्रस गर्न आँट्यौँ। यो चाहिँ धनकुटा बजारदेखि 2-3 किलोमिटर मात्रै मास्तिर छ र यो एकदमै रमणीय ठाउँ छ। यो विशेष गरेर चाहिँ यो मायालु जोडीहरू घुम्ने ठाउँ हो। यसमा प्राय गरेर यो वनभोज कार्यक्रमहरू यताउता पनि हुने गर्दछ र यो केही रमणीय स्थानमा पर्छ। बाटोको अलिकति यहाँ लेन चाहिँ बाटोको अलिकति यो चौडाइ चाहिँ सानो हो कि भन्ने छ, तथापि पनि बाटो चाहिँ राम्रो छ। अलिकति ठुलो मालवाहक सवारी साधनहरू हिँड्नको निम्ति चाहिँ अलिकति समस्या देखिने छ र यो सानो गाडीहरूको लागि चाहिँ यो एकदम राम्रै छ। लगभग अब हामी धनकुटा बजार प्रवेश गऱ्यौँ। धनकुटा बजारको हामी प्रवेश गर्दैछौँ। यहाँ धनकुटा बजार दर्शक महानुभावहरू, यो निकै ऐतिहासिक बजार हो, पुरानो इतिहास बोकेको बजार हो। यो धनकुटाले विकासको फड्को निकै नै मारिसकेको छ। हामी
धनकुटा बहुमुखी क्याम्पस छेउमा छौँ अहिले, जहाँ उच्च शिक्षा हासिल गर्नको लागि धेरै जिल्लाका विद्यार्थीहरू आउने गर्दछन्। यो मुनिबाटको हो धनकुटा मल्टिपल क्याम्पस। यसको हामी धनकुटा बजारको मुनिबाट हिँडिरहेका छौँ। मेन हाइवे चाहिँ यही मुनिबाट पर्छ र यो अलिकति मास्तिर यसको मेन बजार पर्छ। बडो रमाइलो भएको छ यात्रा। आज हाम्रो साथीहरू बडो रमाइलो साथीहरू हुनुहुन्छ। आफ्नो ढङ्गबाट आफ्नो कुराहरू राखिरहनु भएको छ, आफ्नो तरिकाले रमाइलो गरिरहनु भएको छ। अच्छा, कमरेड विष्णु, कमरेड सुनिता, एकजना कमरेड पछाडि निकै गाडी लागे जस्तो छ, सिरियस भएको अवस्था छ। आजको विशेष चाहिँ केन्द्रबिन्दु मौसमचन्द्र कमरेड हो। पछाडि बिचरा पीडित भएर बसिरहेछ, रुनु मात्रै सकेको छैन बिचरा। सायदै मिल्ने भएदेखि ऊ कुहाँ गएर हुन्थ्यो होला। हाम्रो देव कमरेड एकदमै चाहिँ नतमस्तक भएर हिँडिरहनु भएको छ। हाम्रो गुरुजी हुनुहुन्छ यता, आफ्नो रफ्तारलाई अगाडि बढाइरहनु भएको छ। हामी बस पार्क नछिर्ने गुरु? पर्दैन जाउँ, किन छिर्ने? हामी यात्रा निरन्तरतामा छौँ र यति बेला तम्मर नदीको मूलघाट भन्ने ठाउँमा आइसकेका छौँ। तम्मर नदी यहाँ छ र यहाँ व्यवस्थित रूपमा पुल बनेको छ। यहाँ चाहिँ स्पेसल टमाटरहरू, उखुहरूको प्रख्यात ठाउँ हो। गाडीमा हिँड्दा तम्मर नदी बगिरहेको छ मुनिबाट। हामी ब्रिजमा छौँ, निकै राम्रो ब्रिज बनेको छ यहाँ। स्पेसल उखुहरू बेच्छन्। विशेष गरेर यो उखुहरू चाहिँ बसलाई रोकी यहाँका स्थानीयहरूले उखु बेच्छन्। तपाईँको यता उँभो पर्छ? हजुर, हाम्रो नमस्ते झरना कहाँ हो यता? आउँछ नि नमस्ते झरना निकै फेमस हो नि है। हामी केही समय पछाडि नमस्ते झरना छेउ पुग्नेछौँ। त्यहाँबाट हामी भेरेटार उकालो लाग्छौँ। भेरेटार पुगिसके पछाडि फेरि हामी ओह्रालो झर्छौँ धरान। कृपया हेर्दै जानुहोला, तपाईँलाई देखाउँदै लैजानेछु आजको यात्रा हाम्रो कस्तो हुनेछ। अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले चाहिँ हामी फेदी भन्ने ठाउँमा आइसकेका छौँ। यो धेरै गर्मी हुने ठाउँ हो र यहाँ चाहिँ हाम्रो गुरुजीले गाडी सफा गर्दै हुनुहुन्छ। टिलिक्क टल्काएर जाउँ न त भनेर उहाँले चाहिँ गाडी सफा गर्दै हुनुहुन्छ बाहिरबाट। धेरै गर्मी छ कि तपाईँको खलखल पसिना आइरहेछ। अब चाहिँ लगभग मलाई पनि निन्द्रा लाग्न थालिसकेको छ। हाम्रो केही टिम त धेरै नै निदाइसक्नु भएको छ। गुड मर्निङ। मलाई पनि एकदमै अहिले चाहिँ यो लामो कपाल हुँदाको बेफाइदा भइरहेछ। बान्नुपर्ने अवस्था आइसक्यो कपाल चाहिँ। भेरेटार आइसकेका छौँ हामी। अब यहाँनिर एकैछिन थोरै गुरुजीको काम र साथीहरूको काम परेको हुँदाखेरि यहाँ थोरै आएको छौँ। अब यहाँबाट हामी लगत्तै झर्छौँ। चाहिँ भेरेटारको आसपास भेरेटार बजारमा छौँ। यो निकै नै पर्यटकीय स्थल हो। यहाँ चाहिँ धेरै मान्छेहरू घुम्न आउने जाने गर्दछन्। मौसे
युट्युबमा नदेखिने मान्छे मनाडी राखेको साह्रै नै पऱ्यो धेरै टाढको ओह्रालो बाटो हामी हिँडिरहेका छौँ अब हामी कति मिनटमा पुग्छौँ गुरुजी धरान 20 मिनट त्यस पछाडि इटहरी 20 मिनट होइन लगभग अब 40 मिनटको हाम्रो यात्रा रहनेछ 40 मिनट पछि हामी गन्तव्यमा पुग्नेछौँ एकदमै धेरै टर्निङ छ तपाईँहरू अब यता हिँडिराख्नु भएकोलाई त थाहा छ अब यदि तपाईँहरू पूर्व घुम्न आउनु भएको छैन भनेदेखि तपाईँहरू एकपटक घुम्न आउनु होला अब भने हामी अन्त्यत धरान बजार आइसकेका छौँ हामी माथि 0 पोइन्टबाट प्रवेश गर्दैछौँ धरानको पूर्वको एकदमै सुन्दर नगरीको रूपमा चिनिने धरान बजार मूलद्वारमा हामी पुगिसकेका छौँ र अगाडि बढ्दैछौँ एकदमै सुन्दर सहरको रूपमा चिनिन्छ नेपालकै धरान सुन्दर सफा र मनोरम सहरको रूपमा चिनिन्छ यहाँ विशेष गरेर बस्नको लागि पनि उचित हावापानी भएको सहरको रूपमा चिनिन्छ पहाडको फेदमा भएको हिसाबले गर्दाखेरि निकै हावापानी पनि राम्रो र सफा सहर पनि निकै सफा छ नमस्कार धरान नगरीमै छौँ धरान बजारमा छौँ लक्ष्मी चोक हुँदै हामी झर्दैछौँ अब हामी धरानको केन्द्र घण्टाघर भानु चोक स्थित पुग्न आँटिसकेका छौँ अलिकति गर्मी महिना पनि हो हामी भदौ असोज महिनामा छौँ त्यो भएको हिसाबले अलिकति गर्मी छ र हामी पुग्नुपर्ने इटहरीसम्म भएको हिसाबले गर्दाखेरि आजको यात्रा निकै चुनौतीपूर्ण छ चिसो ठाउँमा बसिरहँदाखेरि तातो ठाउँमा आउँदाखेरि अलिकति चुनौतीपूर्ण त्यसै पनि हुन्छ बिहान लगभग 5 बजीदेखिको यात्रा हो निरन्तर एकदमै भिड जनघनत्व धेरै देख्न सकिन्छ
घन्टा घर अगाडि विश्वास त्यहाँ छ यहाँ पर घन्टा अगाडि हो भानुचोक कहाँ अरे प्लास्टिक झोला दिनुपर्छ भिडभाड छ यो अलिकति दसैँ तिहार चाडबाड नजिकिने क्रम पनि छ त्यसो हुँदै गर्दाखेरि भिडभाड हुनु स्वाभाविकै पनि हो विश्व आक्रान्त कोभिड-19 को छ कि छैन बोलाउ त खोइ कहाँ छ बोलाउनु यता पनि हाल्नु नि ए यहाँ आइसक्यो इटरी हामी भानुचोक आइसक्यौँ धरानको मुटु भनेर चिनिन्छ यसलाई केन्द्र यो सबैभन्दा धरानको जमघट हुने क्षेत्र हो कमरेड विश्वास ठिकै छ हामी जाँदै गर्नुहोस् होइन इटार चोकबाट पश्चिम म हेमराजहरूसँग आउँछु त्यहाँ कोर्डिनेसन गर्नु न म जिससलाई पनि फोन गर्नु तपाईँले कति भयो गाडी भाडा 9,000 9,000 के पनि अहिले हामी धरानको भानुचोकबाट पनि क्रस भएर ओह्रालो लागिसकेका छौँ हाम्रो गन्तव्य इटहरीसम्म रहनेछ निकै धेरै गर्मी भएको महसुस हुँदैछ मलाई थकान पनि हो बिहानदेखिको यात्रा बाटो कतै अलिक अप्ठ्यारै पनि थियो त्यो हुँदाखेरि अलिक असहज पनि अलिकति गाह्रै पनि भयो र बिचबिचमा समस्या पनि भयो त्यो हिसाबले पनि अलिकति थकान पनि भयो हामी अहिले तरहराको जङ्गलमा आइपुगेका छौँ एकदमै ननस्टप तेर्सो बाटो रहेको छ पूर्व जाँदैछौँ हामी र यहाँ चाहिँ खास अलिकति नेटवर्कहरूको समस्या हुने थियो पहिला अहिले के छ यहाँ चाहिँ नेटवर्कहरू नदिने एनटिसिएनसिएलको पनि नेटवर्कले काम नगर्ने थियो एकदम ननस्टप जङ्गल घारीको बाटो छ दायाँ बायाँ पुरै जङ्गल छ ठुलो र यहाँ दुईटा डबल वेको रोड बनिँदै रहेछ यतापट्टि थप भएको रहेछ यो थिएन योभन्दा अगाडि भर्खरै यो बन्दै रहेछ छ बाटो र हामी स्पिड गतिमै छौँ सबैको रम्पम
अहिले चाहिँ हामी इटहरीको मुख्य भागमा आइसकेका छौँ। मुख्य बिन्दु इटहरीको चोक र यहाँबाट हामी पश्चिमतिर लाग्नेछौँ। बालग्राम चोकतिर अगाडि बढ्दैछौँ। एक राउन्ड यहाँ घुम्नुपर्ने हुन्छ ट्राफिक नियम अनुरूप। हामी ट्राफिक नियमलाई फलो गर्दै घुम्दैछौँ मुख्य चोक इटहरीको। गर्मी अत्याधिक रहेछ कि कसो देवजी? गर्मी धेरै छ। धेरै बोलाउनु पनि टाउको पो दुख्छ त हौ। त्यतातिरको स्थानीयहरूलाई चाहिँ अब गर्मी कम भएको हो भन्ने छ, तर हामी चाहिँ अलिकति चिसो ठाउँमा बस्ने भएको हिसाबले निकै नै गर्मी फिल गरिरहेछौँ। पसिना आइरहेछ। पप्पी सबै लगाइराखेको अवस्था छ। अब चाहिँ लगभग हामी हाम्रो आजको गन्तव्यको अन्तिम बिन्दुमा आइसकेका छौँ। आजको लगभग अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ। इटहरीको बालग्राम चोक नजिकैको एउटा होटलमा आएर हाम्रो गन्तव्य आजको अन्तिम। हाम्रो गुरुजी हुनुहुन्छ, उहाँ खाना खाएर चाँडै नै फर्किनुहुने, उहाँ खाना खानु हुनुहुन्छ। अब यो होटलमा आज हाम्रो सायदै विसर्जन हुन्छ अनि हामी आजलाई यो आज नृत्य कर्मतिर लाग्छौँ। हामी नृत्य कर्मतिर यहाँ हाम्रो 14वटा जिल्लाको साथीहरूसँग भेटघाट भएको छ। अब परिचय कार्यक्रम भने बाँकी रहेको छ। गर्मी धेरै छ।